It's raining outside. By the way guys, मैले मेरो नयाँ गाडीमा I put this on है. दामी देखिरहेछ. Alright guys, what's up? Hello and namaste everyone. Hope you guys are doing great. Hope you guys are having an awesome day. If you're new to this channel, it's me Karoon Shrestha and I'm back with a brand new video, right? So yes, welcome back to our weekly vlogs, hey guys. Azako vlog चाहिँ once again it's a food vlog, है. We are going for dinner as alikati ढिलो start गरे हामीले vlog, है. So अब dinner चाहिँ कहाँ हो भन्दाखेरि I'm always on the TikTok हुन्छ नि हैन. So I saw one place which is called Don't Tell Auntie भन्ने हैन. Alright guys, सानो चेन्ज अफ प्लान भयो अहिले चाहिँ के भयो भन्दाखेरि हैन अघि अब हामी खास मेन प्लान चाहिँ डन्ट टेल आन्टी भन्ने ठाउँमा लाइक हामी इन्डियन आज खाना जाने भनेर आज भ्लग गर्ने भनेर गएको बट त्यहाँ पुग्दाखेरि लाइक यस्तो पानी पनि परिरहेको थियो अनि वी ट्राइड लाइक सो लाइक हाफ एन आवर के हामी हाफ एन आवर यताउता घुमाइ एउटा पनि पार्किङ पाएन बिकज आई थिङ्क बिकज अफ द विकेन्ड पनि भयो अनि प्लस सो मच खास यो चाहिँ हाम्रो नेक्स्ट विकको प्लान थियो बट के गर्ने यस्तै हो It is what it is, hey guys. त्यही भएर we are here to try some Malaysian food. अहिले चाहिँ हामी KL food truck भन्ने ठाउँमा छौँ है. हामी के खाने भनेर पनि अलरेडी डिसाइड गरिसकेँ है. मैले चाहिँ अलरेडी फुडको के भन्छ स्क्रिनशट लिएर राखिरहेको थिएँ. यो एउटा चाहिँ हामीले ट्राई गर्छौँ. त्यही गाइज है, लेट्स स्टार्ट द भ्लग. लेट्स स्टार्ट आजको फुड भ्लग है. सुपर लेट अलरेडी 9 o'clock भइसक्यो रातिको है. 3, 2, 1 लेट्स गो. Oh my god, look at this. के भन्छ रे यो फुडलाई? यो फुडलाई चाहिँ nasi lemak भन्छ. Nasi lemak. Yes. So guys, है अब हामी चाहिँ आज मलेसियन खाना आएको है. यो चाहिँ nasi lemak भन्ने डिश हो. It's a Malaysian dish. है, try it. कस्तो? पिरो? Spicy? So यसमा चाहिँ फर्स्टमा त राइस भइहाल्यो. हाफ एग रहेछ, म त फुल एग हुन्छ भन्न थालेको. पिनट्स रहेछ, त्यसपछि यो चाहिँ मेरो फेभरेट फिश कुकुम्बर एन्ड आई थिङ्क दिस इज अ डिप फ्राई चिकन यस अनि सस. यो चटनी चाहिँ एकदम मिठो छ. कोकोनट सस जस्तो हो. के हो हैन? खास एक्चुअली दिस राइस इज चाहिँ हैन कोकोनट राइस हो यो चाहिँ. हो, म त खाएँ. ट्राई इट. Alright, let me try it as well then. कस्तो? यस्तो कोकोनट फ्लेभर है? ठाउँ चाहिँ अलिकति क्लासिक नेपाली भोज स्टाइल कि. So हामीले लाइक बेसिकली दुईटा नासी लेमक मगाएको थियो. एउटा यो अनि एउटा कफी. एउटा सोलो अनि अर्को एउटा डिस आउनु बाँकी छ. त्यो चाहिँ के रोटी जस्तो छ हैन? रोटी मलेसियन त्यो रोटी भन्छ नि हैन. सो टोटल गरेर चाहिँ only $35 के है. सुपर चिप बट सुपर डिलिसियस. कस्तो लाग्यो है? खान थालेछ. म त खाएँ है. Oh nice. My God. Yeah. Nice. Come on. Yes. Give me hand. यो चाहिँ हाम्रो अब सेकेन्ड डिश है. यो चाहिँ यहाँको अर्को फेमस डिश के भन्छ र? रोटी के भन्छ त्यो? रोटी टेलो के भन्छ खोइ? सही राम्रो मिठो. यो चाहिँ लेन्टिल हो है, दाल हो यो चाहिँ. हामीले दाल भन्छ यहाँ चाहिँ लेन्टिल हो. Let's gonna dip it. Try it. मिठो? The next day. All right.
So yes, welcome back again, hey guys. My food vlog, my vlog end गर्न मन थिएन किनभने लाइक त्यो फुड भ्लग अलिकति छोटो भयो हैन अनफर्चुनेटली एकदम पानी परिरहेको थियो and I was getting so irritated है by the way. त्यही भएर I want to continue this vlog है. Continue चाहिँ किन भन्दाखेरि I just got a freaking big parcel है and I want to share with you guys है that what I got. Boom. यो चाहिँ मैले like a week ago order गरेको थिएँ and it's finally here as a है त्यही भएर पनि मैले यो भिडियो कन्टिन्यू गर्न खोजिरहेको हो यस त्यही हो लेट्स अनबक्स इट अनि लेट्स फाइन्ड आउट है यो के हो भनेर मलाई त थाहा छ यो के हो भनेर I want to show you guys यो के हो भनेर so let's do it oh अर्को good Alright, this is it guys, hey? This is it. This is the real deal now. And this is my invoice, hey? So yes, this is my new gimbal. So yes, this is my new gimbal. This is DJI RS2, hey? You like release भएको like almost a year भइसक्यो now है I'm getting it just now किनभने मलाई अब म चाहिँ कस्तो हो भन्दाखेरि हुन्छ नि मलाई कुनै कुरा नचाहेसम्म म किन्दिन कि म अब अपग्रेड गर्नु पर्यो भनेर म कहिले पनि गर्दिन I was using this gimbal है यो पनि DJI कै हो यो चाहिँ like small mirrorless cameraहरुको लागि भनेर बनाएको थियो अनि it was doing good है अहिले पनि still it's good तर अहिले चाहिँ मलाई यो pain in the ass भइरहेछ किनभने यसलाई काउन्टर वेट चाहिरहेछ मलाई हैन अहिले मेरो लेन्स अलिकति ठुलो भएर यसले अलिकति थाम्न सकिरहेको छैन थाम्न त थामिरहेछ but it's getting stuck है किनभने मलाई एकदम त्यो annoying भइसकेको थियो अर्को गिम्बलले त्यही भएर I got this one है if you can see this is a pro combo so धेरै कुरा नगरौँ let's unbox it है कहाँबाट सुरु गर्ने यहाँबाट alright look how good this is alright so it comes in a bag है कस्तो दामी ब्यागमा आउने रहेछ whoa this alright so यहाँ धेरै कुराहरु छ है so yes by the way guys है I don't want to make this एकदम डिटेल वाला भिडियो हुन्छ नि अब म देखाउँछु हैन यहाँ यसमा के छ यसमा के सामानहरु छ भनेर but this is not a technical video not a technical review or हुन्छ नि किनभने I'm damn sure there's plenty of video हुन्छ नि जहाँ कि like डिटेलमा देखाएको छ like के हो के हुन्छ यसले भनेर सबै एक्सप्लेन गरेको छ I just want to share with you guys है मैले यो लेको भनेर I just want to share with you guys है अनि त्यही हो this is a good like upgrade in my camera bag so यस्तै हो let's see this we have a battery the stand for the your phone this the gimbal plate there is a lot of stuff hey guys like happens and let's get to the main part eh this is the main part guys oh wow yes look at this guys look at this esto sexy gimbal ki esto sexy gimbal hai alright I'll just set it up and show you guys how it looks on there look at this यसको मेन राम्रो के हो भन्दाखेरि it's very light है किनभने this two arms यो two one and this one it's made from carbon fiber अनि that makes it very light है guys मैले चाहिँ यो gimbal को pro combo भन्ने अप्सन लिएको थिएँ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि I get lot of gears हरु के like you get like this one this is I'm really excited about this one है किन यो चाहिँ like Raven Eye भन्ने हो like यसले चाहिँ like भिडियो ट्रान्समिट गर्छ डिस्प्लेमा हैन क्यामेराबाट सिधै डिस्प्लेमा एकदम फास्ट ट्रान्सफर गर्छ है भिडियोहरु so I'm excited about this one अनि you get the focus wheel as well
Yes, you get the focus view okay, main the. So yes, thank you guys. Hey, this is it. This is my new gimbal. You like technical video to but I just want to share with you guys a small update in my camera bag. I'm very happy and I can't wait to use this. Okay, so अब इसको review, इसको footage कस्तो हुन्छ के हुन्छ भनेर I want to make that a separate vlog. Separate vlog मा बनाउँछु म very soon, probably next week. So yes, त्यति भन्दै guys, I want to end this video आजको लागि hope you guys like this video. Hope you guys like the food vlog अनि यो अलिकति सानो messed up unboxing video हुन्छ नि. If you like this video, please give this video a big thumbs up. If you haven't subscribed it yet, do consider subscribing. I'll see you next one, next week, next vlog once again. Till then, take care. Bye. अहिले चाहिँ हामी केएल फुड ट्रक भन्ने ठाउँमा छौँ है. ओ माय गॉड म कस्तो मोटो देखेँ यार. है तपाईँ मैले त्यही भन्नुला. मोटो आए पनि हैन. मोटो आए पनि नआए पनि बाल हो माया बाल हो.